नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट आज म कक्षा 6 को स्वास्थ्य शारीरिक शिक्षा विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र भाइ बहिनीहरू, हामीलाई थाहा नै छ स्वास्थ्य भन्न साथै हामी आफ्नो शरीरको कसरी सुरक्षा गर्ने र शरीरलाई कसरी हामीले आफ्नो स्वास्थ्यलाई कसरी नियमित रूपमा आफ्नो स्वास्थ्यलाई नियमित तरिकाले स्वस्थ रहनको लागि के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ भन्ने कुराको बारेमा यस विषयमा अध्ययन गर्दछौँ। र विशेषतः स्वास्थ्य भन्न साथै हामीले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने, आफ्नो व्यवहारलाई कसरी परिवर्तन गर्ने, स्वस्थपूर्ण व्यवहारहरू कसरी गर्ने भन्ने कुराहरूलाई हामी यसमा इङ्गित गर्दछौँ। र विशेषतः स्वास्थ्य सम्बन्धी अधिकार नेपालको संविधानले आफ्नो मौलिक हकको रूपमा पनि स्थापित गरिएको छ। र विशेष गरी स्वास्थ्य शिक्षा भन्न साथै हामीले स्वास्थ्य सम्बन्धी ज्ञान, सिप र अभिव्यक्ति अथवा धारणाको विकास गराउनुको लागि यो शिक्षाको अति आवश्यक रहेको छ। र यसमा स्वास्थ्य सम्बन्धी ज्ञान, सिप र धारणा र व्यवहारलाई हामीले सकारात्मक रूपमा परिवर्तन ल्याउनको लागि जुन यो शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र विशेष गरी हामीले स्वास्थ्य शारीरिक शिक्षालाई कक्षा 5, 4, 3, 2, 1 गरेर हामी क्रमशः अध्ययन गर्दै आइरहेका छौँ। र हामी आज अब कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूको लागि के कस्ता स्वास्थ्य सम्बन्धीका उद्देश्यहरू निर्धारण गरिएको छ र हामीले विशेष गरी यो कक्षा 6 मा अध्ययन गरिसकेपछि स्वास्थ्य सम्बन्धी के कस्ता कुराहरू र शारीरिक शिक्षा सम्बन्धीका के कस्ता कुराहरू हासिल गर्न सक्छौँ भन्ने कुरालाई अलिकति म यसमा अगाडि बढ्न गइरहेको छु। र विशेषतः स्वास्थ्य र शारीरिक शिक्षा यी दुईवटा पक्षहरू भनेको एक आपसमा अनुन्याश्रित सम्बन्ध राखेका पक्षहरू हुन्। शरीर हाम्रो हो, स्वास्थ्य पनि हाम्रै हो। त्यसैले गर्दाखेरि शारीरिक शिक्षा र स्वास्थ्य शिक्षा बीच चाहिँ एक आपसमा अनुन्याश्रित सम्बन्ध रहेको पाइन्छ। र हामीले अब कक्षा 6 मा अध्ययन गर्नुपर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी हाम्रो पहिलो पाठमा छ मानव क्रिया विज्ञानको बोध र सरसफाइमा सजगता भन्छ। र विशेष गरी हामीले मानव शरीर भनेर त्यो पाठमा अध्ययन गर्छौँ। र हाम्रो शरीरमा भएका विभिन्न अङ्गहरू, कोष, तन्तु, अङ्ग, प्रणाली र मानव शरीरको बारेमा हामी यस पाठमा अध्ययन गर्दछौँ। र यस पाठबाट हाम्रो शरीरमा सञ्चालन हुने अङ्गहरूले के कस्ता काम गर्छन्, तन्तुहरूले के कस्ता काम गर्छन् र प्रणालीले सिङ्गो शरीरको लागि के कस्ता क्रियाकलापहरू गर्छन् भन्ने बारेमा हामी यसमा अध्ययन गर्छौँ। र विशेषतः हामी विषयवस्तुभन्दा भित्र जानुभन्दा अगाडि मैले यो पहिलो कक्षा भएको कारणले के कस्ता क्रियाकलापहरू त्यसमा समावेश गरिएका छन् भन्ने कुराहरूलाई विशेषतः भाइ बहिनीहरूलाई स्मरण गराउन चाहे। र मानव शरीरको बनावट, मानव शरीरको संरचना, मानव शरीरको कार्य, यी कुराहरू चाहिँ हामी विशेष गरी एक पाठ 1 मा मानव शरीरको पाठमा हामी अध्ययन गर्छौँ भने यसै गरी अर्को हामी एकाइ 2 पाठ 2 मा वातावरण र स्वास्थ्यको अन्तर सम्बन्ध र वातावरणीय सरसफाइमा हामी आफ्नो विद्यार्थी आफ्नो संलग्नतालाई अभिवृद्धि गर्ने खालका क्रियाकलापहरू यसमा समावेश गरिएका छन्। र विशेष गरी हामीले हाम्रो वातावरण, हामी वरिपरिका वातावरणहरू र हाम्रो हाम्रो समुदायको वातावरणलाई कसरी स्वस्थ राख्नुपर्छ र त्यो वातावरण स्वस्थ भए मात्र हामी व्यक्ति स्वस्थ हुन्छौँ भन्ने कुराहरू व्यक्ति, वातावरण, परिवार, समुदाय, राष्ट्र बीचको सम्बन्धलाई कसरी हामी अगाडि बढाउनुपर्छ भन्ने कुराको बारेमा त्यसमा छलफल गर्नेछौँ। र हामीलाई थाहा पनि छ वातावरणीय पक्षबाट पनि विभिन्न किसिमका रोगहरू लाग्ने गर्दछन्, विभिन्न किसिमका स्वास्थ्य समस्याहरू आउने गर्दछन्।
यी स्वास्थ्य समस्याहरूको पहिचान गरी त्यसलाई कसरी हामी निराकरण गर्न सक्छौँ भन्ने कुरालाई हामी यस पाठमा अध्ययन गर्छौँ। विभिन्न किसिमका वातावरणीय रोगहरू छन्, जस्तै हामीले देखिरहेका छौँ धुवा धुलोबाट उत्पन्न हुने रोगहरू, त्यसै गरी वातावरणीय प्रदूषणबाट उत्पन्न हुने रोगहरू, यी कुराहरूको बारेमा हामी यस पाठमा छलफल गर्नेछौँ। र विशेष गरी हामीले हाम्रो समुदाय, घर, विद्यालय वरिपर वातावरणलाई कसरी सरसफाइ गर्न सक्छौँ र हाम्रो त्यो सरसफाइ कार्यक्रममा विद्यार्थी, शिक्षक, अभिभावक, समुदायका व्यक्तिहरूबीच कसरी हामीले त्यसलाई संलग्न गराई आफ्नो वातावरण स्वच्छ सफा राख्न सक्छौँ भन्ने कुराको बारेमा पनि हामी यस पाठमा अध्ययन गर्ने नै छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई अझै पनि तपाईहरूले गर्दै आइराख्नु भएको छ विद्यालय सरसफाइ कार्यक्रमहरू, यसै गरी समुदायका विभिन्न टोल, मठ मन्दिर, चोक यस्ता खालका ठाउँहरूमा जुन सरसफाइका कार्यक्रमहरू छन्, वृक्षारोपणका क्रियाकलापहरू छन्, वातावरणीय प्रदूषण नहुन दिनका लागि यस्ता क्रियाकलापहरू हामी जुन गर्छौँ त्यसलाई नै हामी यस पाठमा अध्ययन गर्ने गर्छौँ। र यसै गरी अर्को पाठ छ हाम्रो पोषण, र त्यो पाठ पोषण भन्ने पाठमा विशेष गरी हाम्रो स्वास्थ्यको लागि आवश्यक पर्ने खानेकुराहरू, जस्तै हामी उदाहरणको लागि लिन सक्छौँ कुपोषित भयो भने कस्तो हुन्छ, खाना खाँदा खाना नपुगेको, पोषण तत्त्व पूर्ण नभएको र पोषण तत्त्वयुक्त भएको व्यक्तिहरूबीच जस्तै हामीले देखेका छौँ विभिन्न किसिमका समस्याहरू, दुब्लो पातलो हुने, टाउको ठुलो, हातहरू सानो हुने, सुकेनास रोग भन्छौँ हामी त्यसलाई, यसै गरी फुकेनास रोग पनि भन्छौँ, पेट मात्र फुक्ने, यस्ता खालका कसरी हुन्छन् त भन्ने कुरामा विद्यार्थी भाइ बहिनीहरूलाई यो खाना के अरे न्युट्रिसन अथवा हामी पोषणको पाठबाट चाहिँ त्यसबाट हामीले स्वास्थ्य सम्बन्धी जानकारीहरू प्राप्त गर्न सक्छौँ। यसैले गर्दाखेरि हामीले खाएका दैनिक खानेकुराहरूमा के कस्ता पौष्टिक तत्त्वहरू छन्, जस्तै हामीलाई थाहा छ हामीसँग हामीले खानेकुराहरूमा 5-6वटा पौष्टिक तत्त्वहरू प्राप्त हुन्छन्। ती 6वटा पौष्टिक तत्त्वहरू विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै होला, कक्षा 5मा नि अध्ययन गरिसक्नु भएको होला। यो कार्बोहाइड्रेट थाहा छ होला, यसै गरी प्रोटिन, भिटामिन्स, मिनरल्स, पानी र यस्ता विभिन्न खानामा पाइने तत्त्वहरू र त्यो पौष्टिक तत्त्वहरू कुन कुन खानामा पाइन्छन् त भन्ने कुराहरूको पनि हामी यसमा जानकारी राख्छौँ। जस्तै हामीले उदाहरणको लागि कक्षा 5मा अध्ययन गरिसकेका छौँ कार्बोहाइड्रेट पाइने खानेकुराहरू, मिनरल्स पाइने खानेकुराहरू, यसै गरी प्रोटिन पाइने खानेकुराहरू। जस्तै उदाहरणको लागि मैले भन्छु कार्बोहाइड्रेट पाइने खानेकुराहरूमा विशेष गरी अन्न है, अन्न भन्छौँ हामी, जसलाई हामी के अरे चामल, मकै, गहुँ यस्ता कुराहरूको बाट प्राप्त हुन्छ भने भिटामिनहरू विभिन्न फलफुल, सागसब्जीहरूबाट प्राप्त हुन्छन्। यी कुराहरूलाई हामीले कसरी खान योग्य बनाउने र हामी कसरी प्रयोगमा ल्याउने भन्ने कुराको बारेमा हामी यस पाठमा छलफल गर्नेछौँ। यसै गरी स्वस्थकर खाना जुन हामीले अहिले खाइरहेका छौँ, हाम्रो शरीरमा उपयुक्त हुने, पौष्टिक तत्त्वयुक्त हुने यस्ता खानेकुराहरूलाई हामी स्वस्थकर खानेकुराहरू भन्छौँ। र विशेष गरी अहिले हामीले सहर बजारमा देखिने जसलाई हामी जङ्क फुड, पत्रु खानाको रूपमा पनि लिने गर्छौँ, त्यस्ता जङ्क फुडहरूले हाम्रो स्वास्थ्यलाई असर गर्छ र हाम्रो शारीरिक, मानसिक, सामाजिक विकासको लागि पनि यसले हामीलाई असर गर्छ भन्ने कुराहरूलाई मनन गर्दै हामी यी कुराहरूको बारेमा पनि यस पाठमा अध्ययन गर्ने नै छौँ। र यहाँ प्राविधिक मित्रबाट सङ्केत प्राप्त भए बमोजिम अब म छोटो व्यावसायिक विश्रामको लागि अनुमति चाहन्छु। विश्रामपछि बाँकी पाठ लिएर उपस्थित हुने नै छु। व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवा एफएम
106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। यसै गरी www.newafm.com.np अनलक गरी विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। र अब विद्यार्थी भाइ बहिनीहरूप्रति नै म गएँ र विद्यार्थी भाइ बहिनीहरू, अब हामी यसपछिको पाठ विभिन्न किसिमका रोगहरूको बारेमा अध्ययन गर्छौँ। रोगको परिचय, रोग लाग्नुका कारणहरू, रोगको रोकथामका उपायहरू, यी बारेमा हामी छलफल गर्नेछौँ। र विशेषतः रोगलाई हामीले दुई किसिममा विभाजन गरेका छौँ, सर्ने र नसर्ने गरी। र सर्ने रोगमा अहिले हामीले देखिरहेका छौँ के कस्ता कारणहरू हुन्छन्, कसरी यसको रोकथाम गर्न सकिन्छ भन्ने कुराहरू र सचेतताका उपायहरू पनि अवलम्बन गर्ने कुराहरू यस पाठमा हामी जाने नै छौँ। र यसै गरी अर्को पाठ त्यहाँ हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, हामी प्राथमिक उपचार तथा सुरक्षा तथा प्राथमिक उपचार भन्ने पाठ रहेको छ। त्यो पाठमा विभिन्न किसिमका दुर्घटनाबाट कसरी बच्ने र यदि दुर्घटना भइसकेपछि त्यसको प्राथमिक उपचार कसरी गर्ने र दुर्घटना हुन नदिनको लागि सुरक्षाका उपायहरू कसरी अवलम्बन गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा पनि हामी यस पाठमा छलफल गर्नेछौँ। र यसै गरी लागु औषध दुर्व्यसनहरू, हामीले त्यहाँ पाठमा धुम्रपान, मद्यपान र लागु पदार्थ भनेर पाठ शीर्षक दिएको छ। त्यस पाठ अन्तर्गतका दुर्व्यसनहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ। र यसै गरी किशोरावस्थामा आउने परिवर्तनहरू, जुन अहिले भाइ बहिनीहरू त्यो किशोरावस्थाको सङ्घारमा पुग्दै हुनुहुन्छ र त्यो अवस्थामा कस्ता खालका परिवर्तन आउँछ हाम्रो स्वास्थ्यमा र त्यो स्वास्थ्यले हामीलाई कस्ता खालका समस्याहरू ल्याउन सक्छ र हाम्रो मानसिक रूपमा, शारीरिक रूपमा कस्ता खालका परिवर्तनहरू आउँछन्, यी कुराहरूलाई कसरी हामीले आफूले आफै नै व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराको बारेमा हामी यस पाठमा अध्ययन गर्ने नै छौँ। र अब म स्वास्थ्य शिक्षाभन्दा फरक हामीले स्वास्थ्य शारीरिक शिक्षामा हामी जाँदैछौँ। र स्वास्थ्य स्वस्थ राख्नको लागि शारीरिक क्रियाकलापहरू अति नै आवश्यक पर्दछन्। यसै गरी शारीरिक क्रियाकलापको लागि हामीले कक्षा 6 मा विभिन्न किसिमका शारीरिक कसरतहरू, जस्तै कम्मरको कसरत, हातको कसरत, खुट्टाको कसरत, घाँटीको कसरत, यी कुराहरू तपाईँको पाठ्यपुस्तकहरूमा समावेश गरिएका छन्। र ती कुराहरू हामी विद्यालयमा विभिन्न तरिकाहरूबाट प्रयोगात्मक ढङ्गले हामीले यसलाई अगाडि बढाउन सकिन्छ। र कवाज, यसै गरी कवाज र कवाजमा पनि विभिन्न किसिमका अनुशासित तरिकाले आफ्नो क्षमता वृद्धिको लागि अनुशासित तरिकाले गरिने क्रियाकलापहरू र एकसाथ सम्पूर्ण विद्यार्थीहरूले एकैसाथ गरिने क्रियाकलापलाई हामी कवाज भन्छौँ। यस्ता क्रियाकलापहरूको साथसाथै हाम्रो शारीरिक चालहरू कसरी सञ्चालन भइरहेका छन् र शारीरिक चालहरूलाई विद्यार्थी भाइ बहिनीहरूले कक्षा 5 मा अध्ययन गरिसक्नु भएको छ। गतिशील चाल र स्थिर चाल भनेर यस्ता कुराहरू, गतिशील चाललाई हामी कसरी अगाडि बढाउन सक्छौँ र स्थिर चाललाई हामी कसरी क्रियाकलापहरू मार्फत गर्न सक्छौँ भन्ने कुरामा हामी यस पाठमा यसका सिपहरू प्रदर्शन गरेर देखाउने यस्ता क्रियाकलापहरू बढी मात्रामा हामीले त्यसमा समावेश गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले जुन शारीरिक क्रियाकलापहरूमा अहिले नयाँ आयामहरू थपिँदै आएका छन्। यसै गरी तपाईँहरूको पाठमा भएको साहसिक क्रियाकलापहरू, जुन हामी अहिले भन्छौँ हाइकिङ, त्यसै गरी विभिन्न किसिमका हावामा गरिने क्रियाकलापहरू, जसलाई हामी प्याराग्लाइडिङ, पानीमा गरिने क्रियाकलापहरू, स्विमिङ, यस्ता खालका क्रियाकलापहरूलाई समावेश गरेर हामी क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। र यसरी नै हाम्रो शरीरलाई कसरी क्रियाकलापमा लाने र शरीरका शारीरिक क्रियाकलापका आधारभूत पक्षहरू के हुन् त
यी कुराहरूलाई पनि हामीले जस्तै हामी भन्छौँ गति, वेग, यसै गरी लचकता, चपलता, यी कुराहरूलाई कसरी हामीले प्रदर्शन गर्न सक्छौँ र हाम्रो शरीरमा यस्ता क्रियाकलापहरूलाई कसरी हामीले ल्याउन सक्छौँ भन्ने कुराहरूको बारेमा पनि हामी यस शारीरिक शिक्षामा अध्ययन गर्नुको साथसाथै हामी क्रियाकलापमा बढी जोड दिएर प्रभावकारी ढङ्गले हामी अगाडि बढ्नेछौँ। र यसै गरी विभिन्न किसिमका खेलहरू भाइ बहिनीहरूले खेल्दै पनि आउनु भएको छ र यस पाठमा यस कक्षा 6 मा हामीले अध्ययन गर्नुपर्ने खेलहरूमा विशेष गरी फुटबलका सामान्य सिपहरू छन्, भलिबलका सामान्य सिपहरू छन्, खोखो, कबड्डी, डजबल, पोर्टबल जस्ता यस्ता खेलहरूलाई हामी क्रियाकलापको रूपमा सञ्चालन गर्नेछौँ। र यसै गरी यस खेलकुदले हामीलाई मनोरञ्जन दिनुको साथै हाम्रो शरीरलाई हृष्टपुष्ट स्वस्थ राख्न मद्दत गर्छ र विभिन्न किसिमका शारीरिक क्रियाकलापहरू गर्दाखेरि आनन्दको प्राप्ति हुनुको साथसाथै मनोवैज्ञानिक रूपमा मानसिक रूपमा पनि स्वस्थ र तन्दुरुस्त हुन सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी हामीले योगा अहिले हामीले सुनिरहेका छौँ, तपाईँ हामीले सुनेकै छौँ। अहिले कोरोनाको सङ्क्रमणको अवस्थामा पनि हामी योग, ध्यान र विभिन्न किसिमका शारीरिक क्रियाकलापहरूबाट र हाम्रो शरीरमा हुने रोग विरुद्ध लड्न सक्ने क्षमतालाई विकास गर्न सकिन्छ भन्ने कुराहरू आइरहेको छन्। यी कुराहरूलाई मनन गर्दै हामी शारीरिक क्रियाकलाप, योग, विभिन्न खेलकुदको माध्यमबाट हाम्रो शरीरलाई स्वस्थ राख्न सक्छौँ र विशेष गरी हामीले हाम्रो शरीरलाई स्वस्थ राख्न इम्युनिटी पावर भन्छ त्यसलाई, जसलाई हामी रोगसँग लड्ने क्षमताको रूपमा लिन्छौँ, त्यसको विकासको लागि पनि विभिन्न किसिमका शारीरिक क्रियाकलापहरू हामीले गर्नुपर्ने हुन्छ। र यही कुराहरू नै हामी यस पाठ अन्तर्गत जाने गर्छौँ र कक्षा 6 मा हामीले यी कुराहरूलाई विशेष गरी अध्ययन गर्नुपर्ने हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले अब धेरै विषयवस्तु दिनुभन्दा पनि विशेष गरी हामी कसरी के कुराहरूलाई अध्ययन गर्छौँ त भन्ने कुरालाई मैले कक्षा 6 को पाठ अनुसार विषयवस्तुहरू प्रदान गरेँ। र अब हामी विशेष गरी कक्षा 6 मा स्वास्थ्य विषय अन्तर्गत मानव शरीरको बारेमा हामी अध्ययन गर्नेछौँ र यसमा विशेषतः हाम्रो शरीरको बनावट, कोष, तन्तु, अङ्ग र प्रणाली मिलेर एउटा सिङ्गै मानव शरीरको संरचना हुन्छ र यसमा विशेष गरी कोष जुन छ त्यसलाई हामीले हाम्रो आँखाले देख्न नसक्ने भन्छौँ र कोषभित्र पनि विभिन्न किसिमका त्यसमा भाग लिने अङ्गहरू रहेका छन्। विशेष गरी माइटोकोन्ड्रिया, यसै गरी सेल मेम्ब्रेन, यी कुराहरू त्यसमा समावेश गरिएका छन्। यसलाई हामी पछि विस्तृत रूपमा अध्ययन गर्ने नै छौँ र अन्य कक्षाहरूमा पनि हामी अन्य समय पनि हामी यसलाई भाइ बहिनीहरूलाई स्पष्ट पार्ने नै छौँ र विशेष गरी हामीले हाम्रो शरीरको बनावट कसरी भइरहेको छ भन्ने कुरालाई एकाइ एकको मानव शरीर भन्ने पाठमा हामी जानेछौँ। र अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले यसै एफएमबाट तपाईहरुलाई एउटा विशेष होमवर्क दिन प्रयास गर्दैछु र विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले त्यस पाठमा भएको कोष, तन्तु र कोषको विशेष गरी कोष, तन्तु र अङ्गहरूको चित्र बनाई विभिन्न त्यसमा भाग लिने विभिन्न अङ्गहरूको नामाङ्कन गर्नको लागि पनि विशेष गरी अनुरोध गर्दै हामी आजको यस कार्यक्रमलाई रेडियो शिक्षा कार्यक्रमलाई यही टुङ्ग्याउन चाहन्छु।
प्राविधिक मित्रबाट पनि समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्न अनुमति चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गरिदिनु हुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता पनि यसै समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म अनुमति माग्न चाहन्छु। छिनछिनमा साबुन पानीले राम्ररी हात धोएर घरमै सुरक्षित बस्नुहोला। यो एउटा स्वास्थ्य सन्देशका साथ बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन।